काठमाडौँबाट मंगलपुर आए चढेर माइक्रो बसमा सबैजना भात खाएर आउनुभएको म त्यस्तै लागिरहेछ भात खाए जस्तो एनर्जी आइरहेछ थ्याङ्क यू सो मच ओ मेरो भगवती माता मैया पैसाको कुनै पनि नाता छैन नचाउँछ यसले ताता थैया खुदाको यो मेरो मजा आइरहेको छैन मंगलपुरलाई र पुरानो गीत धेरै भयो एउटा म सानो नयाँ गीत ठुक्राउन चाहन्छु तपाईँहरूलाई आई एम रेडी फर द्याट र म तपाईँ नयाँ गीतको म्युजिक त छैन तर लिरिक्स सुनाउन चाहन्छु आर यु रेडी मंगलपुर जसमा म खोल्छु बिस्तारै तर तपाईँहरू कुन गीत सुन्न चाहनुहुन्छ आस्ते स्वागत छ सबलाई यो बस्तीमा पुलिस फिर्छ यहाँ गस्तीमा मर्डर भएको थियो अस्ति न तर अदालत बित्छ यहाँ बस्तीमा नेपाल जी न्यूज अनलाइन टिभी मजाले हेर्नुहोस्. रेति भन्दै ढिला नगरिकन म सर्वप्रथम पानी खान चाहन्छु र मङ्गलपुर जसमा म खोल्छु बिस्तारै तर तपाईँहरू कुन गीत सुन्न चाहनुहुन्छ मङ्गलपुर कुन गीत सुन्न चाहनुहुन्छ अफकोर्स केस नम्बर 420 पनि बिस्तारै आउँछ र त्योभन्दा अगाडि म तपाईँहरूलाई एउटा सानो टुक्का भन्न चाहन्छु र यो माइक तपाईँहरूतर्फ तिर्साउँछु तपाईँले फिल इन द ब्ल्याङ्क्स गर्नुपर्छ राइट आर यु रेडी अरे त ओके ओ मेरो भगवती माता म यहाँ पैसाको कुनै पनि नाता छैन नचाउँछ यसले ताता थैया वा फेरि वान मोर टाइम सबैजनाले एकैसाथ एकै स्वरमा फुल एनर्जीको साथ वान मोर टाइम ओ मेरो भगवती माता म यहाँ पैसाको कुनै पनि नाता छैन नचाउँछ यसले ताता थैया खुदाको यो मेरो That's right, DJ Sanif, what you waiting for? Drop that mother... right now!
सिक्का फुटाउनु पर्छ हो कि हैन रेडी भन्दै धिरान गरिकन आवाज मुभ टु नेक्स्ट ट्र्याक If you represent that Howdy culture, then put your hands up in the air and let me see. Yeah. Swagat to sabla yo basti ma. I say swagat to sabla yo basti ma. Police hirsa yaha gasti ma. Murder bhako thiyo asti na tara adalat bichcha yaha dasti ma. Nikdincha keto dasti ma. फायर को केस हुन्छ डस्टबिनमा ओढेर मखमली पस्मिना घटाउँछ गुम्बा मन्दिर मस्जिदमा घरभित्र सासु र बुहारीको झगडा बाहिर छ टोलभरि गुन्डाको लफडा छालाले भरेको छालाको बदला तर लिनु छ सबलाई हिजोको बदला चामलको भाउ बढेर पुगेछ बादलको ठाउँ बोर्डर पारीको त्यो मामलको गाउँ बाटो लिएर आएको त्यो पानी र गोर्ती अनि सामान कटाउ हो कि होइन म काठमाडौँबाट मङ्गलपुर आए चढेर माइक्रो बसमा मेरो ऱ्यापमा तपाईँले दुई दिनुहुन्छ टोटल दसमा तर मलाई सबैले बोका सम्झिनुहुन्छ 2012 सालदेखिबाट पुरानो कण्ड अड्किरहेछ त्यही मेरो पर्समा अलराइट यति भन्दै म सबैजनालाई सबैजना मेरो बोका सोल्टाको लागि म केस नम्बर 420 ड्रप गर्न चाहन्छु ओके यति भन्न ढिलाना गरिकन मेरो विथ सिग्नेचर केस नम्बर 420 डिफाइन गर्ने एउटा ऱ्याप भन्न चाहन्छु तर म हल्का एउटा मिक्स गरेर भन्न चाहन्छु है धनीका या गरिबका तामाङको कनिकाको परिकार पकाउने तरिका नेपाल हुन्छ अमेरिका बिक्छ यहाँ सरिता भावी र आउँछ ललिताको रमिता सुन्दैन कसैले कविको त्यो कविता फेरि वान मोर टाइम एकचोटि ध्यान दिएर सुन्नुहोस् फेरि धनीका या गरिबका चामलको खनिकाको परिकार पकाउने तरिका नेपाल होस् अमेरिका बिक छ यहाँ सरिता भावी र आउँछ ललिताको रमिता सुन्दैले कसैले कविको त्यो कविता र यति भन्दै सबैजना केस नम्बर 420 को लागि रेडी हो त मङ्गलपुरलाई र पुरानो गीत धेरै भयो एउटा म सानो नयाँ गीत ठुक्राउन चाहन्छु तपाईँहरूलाई आर यु रेडी फर द्याट र मसँग नयाँ गीतको म्युजिक त छैन तर लिरिक्स सुनाउन चाहन्छु आर यु रेडी मङ्गलपुर एक चुरोट खाउन साउने अलि लेखिदिनु खातामा म त बेरोजगार नेपाली विश्वास छैन लक्ष्मी मातामा म त दिनभरि पसिना खलखल बेलुका रक्सीको तलतल सङ्घर्षको बाटो हिँड्दा कति चुडियो मेरो चप्पल म त लाटो नेपाली म त पहिरो नेपाली म त अन्धो नेपाली तर उठाउँछौ छन्डा यसपालि हो कि होइन ओ मेरो साथी यहाँ कोही छैन साथी हात हुनुपर्छ सोल्टा मन्त्रीको माथि डढेलो होइन यो त आगो परालको डक्टरको भन्दा माग्छ बढी जग्गा दलालको पुर्ख्यौली साँझ फुलबारी सजाउने हातैले छोरी पिटी बुहारी दर्शाउने तुहुर हामी छैनन् राजा रानी मिलेका छन् दुवै यहाँ बक्सी अनि थामी ओ लाटो नेपाली तिमी बोल नेपाली ओ अन्ध नेपाली तिमी हेर नेपाली ओ बहिरो नेपाली तिमी सुन नेपाली अब बोल सुन अनि हेर हाम्रो ठुल्दाई खाडीमा छ भाउजू पनि रङ्गीन सजिएर त्यो साडीमा छ आमाको पेन्सन पट्टा मसँग बाबाको जीवन बिमा छ सान भाइलाई घेराउलाको त्यो मन पर्दैन त्यसैले मासुको किमा छ साधारण सपना नेपाली सपना यो सपनालाई खाल्टो भरेर दफना र हकिकतलाई अपना अनि खुज्दै हिँड्दै खजाना यस्तै हो पाँचजना खुल्ली र भेला हुन्छन् नाइके छजना
Baba ko abbal putra, ama ko angara dutra, tolchi meki ghar parivar, bacha buri ko mangala sutra, chha yaha dharauti, mutu katne karauti, kasto dinma janmechu bhagwan, kina lagecha panauti. No tension, bako pension, lejam siko chorki, thar ghati hanne allah re haru mer ghar thim, bisalaya ma har din, aku SLC fail bhaye pani keti padeko nursing science uslai bharjin. Yadi bhandai samajik bishay vastuma samedeko maile 2 barsha agadi gindekhirahe thie, sampurna mero sathihulai sathi ho, o mero sathi ho. Thank you so much, Mangatur. I love you all, baby. Ready, one day, honey. As of the game, if you don't mind the chance, so hopefully, I'll guys see you next year. Ramos and Hordan was responsible for all. Till then, I'll see you guys. One love. Thank you.
Thank you.